एउटै घटना कोहीलाई फिदा कोहीलाई भयो हानि कतै मर्यो आत्मा आन्दोलन माओवादी आन्दोलनसँग जोडेर तपाईँले यो गीतलाई हेर्नुहुन्छ भने है यो गीतले आज हिजोको माओवादी आन्दोलनलाई न्याय गर्न सक्दैन परेको छैन यसले के प्रश्नहरू उठाएको छ असन्तुष्टिहरू उठाएको होला तर त्यो असन्तुष्टि प्रश्नहरू पनि आजको दिनमा कुन स्तरबाट आएको भन्ने कुरा चाहिँ प्रधान कुरा हो माओवादी आन्दोलनका हिजो नेतृत्व गरेका मान्छेहरू केही व्यक्तिहरू केही चरित्रहरू खराब भए माओवादी आन्दोलनलाई र त्यसका सपनालाई अलपत्र पारे त्यहाँ गद्दारी भएको छ धोका भएको छ बैमानी भएको छ यो सत्य हो यो कुरा मात्रै प्रश्न उठाउन सकिन्छ गीतबाट प्रश्न उठ्नुपर्छ तर प्रकाश सपूतकै तपाईँ कुरा गर्नुहुन्छ त्यही गीतको कुरा गर्नुहुन्छ भने त्यहाँ प्रश्नहरू मात्र छैन नि त त्यो गीतले बहुत गम्भीर त्रुटि पनि गरेछ क्या त्यहाँ तपाईँको त्यसको दृश्य चित्रहरू हेर्नुभयो भने महिला दिदीबहिनीहरूले छापामारको रूपमा होला या अरू नै कुनै मोर्चाको रूपमा होला युद्ध लडे प्रत्यक्ष युद्ध लडेका छ बलिदानी भएको छ त्याग भएको छ समर्पण भएको छ तर त्यही पात्रहरूलाई जसरी आम प्रवृत्ति जस्तो हो कि यो भनेर जसरी सामान्यकृत गर्दै जेनरलाइज गरेर जसरी दृश्य प्रस्तुत गरेछ नि त्यो सरासर गलत कुरा हो त्यो दृश्य पाच्य हुन सक्दैन स्वीकार्य हुन सक्दैन कहीँ होला त्यस्ता घटनाहरू त्यो हुनै सक्दैन भन्ने कुरा हुनसक्छ एउटा सिर्जनामा प्रस्तुत गर्दाखेरि दृश्यमा देखाउँदाखेरि बिम्बमा देखाउँदा त्यो त आम रूपमा जान्छ नि त आम मानिसले त्यसलाई कसरी बुझ्छ कि आम चरित्र त्यो हो आम प्रवृत्ति त्यो हो हिजो जनयुद्धमा लडेको छावर मैला दिदीबहिनी सबै अहिले चाहिँ त्यस्तो खालको यौन पेसामा लागेका छन् त उनीहरूको आत्मसम्मानमा चोट पुगेको पुगेन प्रकाश सपूतहरू आजको समाजमा पुँजीवादी युगमा आजको बजार शास्त्रले के बिक्छ भन्ने कुरा थाहा छ नि प्रकाश सपूतहरूलाई थाहा छैन यो के कन्टेन्ट बढी बिक्री हुन्छ भन्ने कुरा थाहा छैन हिजो जनमुक्ति सेनामा लडेका युद्धमा घाइते भएका अङ्गभङ्ग भएका छपमार मैला योद्धाहरू हुनुसक्छ आजको दिनमा तपाईँ घिटी कुटिरहेछ भाल्यो कुटिरहेछ खाडीमा 50 डिग्री चाहिने तापक्रममा बसेर तपाईँको चाहिँ रोड खनिरहेछ काम गरिरहेछ त्यो दृश्यहरू चाहिँ किन देखिन सक्दैन त्यो चिजहरू चाहिँ किन आउँदैन त्यो महिला दिदीबहिनीहरूले त तपाईँको जुनी त लडेका छन् उहाँ भुजी लडे होइन जेल ब्रेक गरे होइन यो कुरा चाहिँ त्यसमा आउँछ कि आउँदैन त आफ्नै विचार बैरी भयो कहाँ जाम कता भागम जसरी जुन सपना देखेर लाग्यो आज त छिन्न भिन्न छ होइन तपाईँले भन्छ बेहाल स्थितिमा छ कैयौँ हजारौँ साथीहरू गोलीको छर र घाउ बोकेर हिँडिरहेछन् अहिले पनि बेपत्त परिवार शहीद परिवारहरूको अवस्था आजको दिनमा तपाईँ हेर्नु त त्यो धेरै जर्जर अवस्था छ तर उनीहरूकै सपनामा बेचेर उनीहरूको अनुहार देखाएर खाने केही मान्छेहरू त फेरि त्यही सत्तामा आलिसान भवनमा छन् त मोज मस्ती गरिरहेछ नि त समग्रतामा सम्पूर्ण हिसाबले कुनै पनि सिर्जना आफैमा शब्दको हिसाबले सबै चिज गलत हुन सक्दैन तर सारको कुरा गर्ने हो नि त हामीले त सार तत्त्व त्यसको के हो भन्ने कुरा हो कि त्यसमा मैले दुईवटा चिज भने त दुईवटा चिज छ त्यसमा एउटा त चाहिँ हिजो माओवादी आन्दोलनमा लागेको नेतृत्व गर्छु भन्ने मान्छेहरू आजको दिनमा त्यसले कसरी धोका दिइरहेछ बेइमानी के गरिरहेछ त्यसमा प्रश्न गर्ने कुरा भए प्रश्नको सन्दर्भ त्यो जायज छ तर दृश्यमा जसरी जुन छापामार मैला जसरी प्रयोग गरेर जसरी देखाइएछ त्यसले त्यो सिङ्गो जनयुद्धमा लागेको त्यो सिङ्गो एउटा चाहिँ सिङ्गो चाहिँ आन्दोलनको आधा भागलाई त त्यसले चाहिँ तपाईँको चाहिँ सेबोटाइज गर्ने विचार गर्यो नि त यदि प्रकाश सपूत साँच्चीकै यो समाजप्रति ऊ जिम्मेवार छ अथवा माओवादी आन्दोलनप्रति उनको चिन्ता छ त्योप्रति उनको चासो छ चिन्ता छ उनको सकारात्मक दृष्टिकोणले उनले त्यो प्रश्न गर्न खोजेको हो भने उनले माफीसहित सच्याउन जरुरी छ सिँगै उनको सिर्जनै डिलिट गर्नुपर्छ भन्ने पक्षमा हामी छैन उनले उठाएका विषयहरू कहीँ केही प्रश्नहरू त ठिक छन् नि त लायक पनि माओवादी जनयुद्ध जुन विचार जुन दृष्टिकोण जुन सपना सहित थिए त्यसलाई त्यो माओवादी सिङ्गो माओवादी आन्दोलनलाई त्यो क्रान्तिलाई त्यो युद्ध त्यो जनताको त्यो मुक्ति आन्दोलनलाई त्यो सङ्ग्रामलाई शब्दहरू माध्यमबाट जनतालाई कसरी सम्प्रेषित गर्ने कसरी सुसज्जित बनाउने र त्यो आन्दोलनमा जनतालाई कसरी ल्याउने त्यसरी नै शब्दहरू सिर्जना गरिन्थ्यो नि त भोकको कुरा हुन्थ्यो
शोकका कुरा हुन्थ्यो, रोगका कुरा हुन्थ्यो, विभेदको कुरा हुन्थ्यो, उत्पीडनको कुरा हुन्थ्यो, दमनको कुरा हुन्थ्यो, मुख्यतः प्रतिरोधको कुरा हुन्थ्यो नि त. त्यो बुझाउने गरेर आउँथ्यो नि त त्यो बेलाका शब्दहरू. गीत भनेको एउटा गाउने गाइने कुरा मात्रै होइन नि त. सत्ता किन डराउँछ गीतसँग भने त्यो गीतले के विचार बोक्छ, त्यो गीतले के प्रश्न गर्छ, के आह्वान गर्छ भन्ने कुरासँग डराउने हो कि. सत्ता त जहिले पनि सत्ताको विरुद्ध उठेको आवाज, गाइएका गीत, लेखिएका गीतको विरुद्ध त डराउँछ त, तर्सिन्छ त. त्यो त गीतमाथि हत्कडी लाग्छ, प्रतिबन्ध लाग्छ, सर्जकहरूमाथि तपाईँको जेल कृष्ण रिछुकलाई मारिएको सत्ता होइन यो. तर जुन प्रकाश सबुतकै गीतको कुरा गर्नुहुन्छ भने त्यो पछिल्लो समय जुन खालको नेता यो माओवादी केन्द्रका केही नेताहरू, केही अब मूल नेताहरू, केही त्यसका कार्यकर्ताहरू जो जसरी आक्रामक रूपमा भएर आएको छ, त्यो त्यो दृश्यसँग मात्र सम्बन्धित छ. जो मैले महिलाको विषय जुन गरेँ, महिला छापमारको कुरा जो गरेँ, उनीहरूको आफ्नो नेतृत्वमाथि नै प्रश्न गऱ्यो यसले भन्ने हिसाबको, उनको असन्तुष्टि हिसाबले त्यो आउनसक्छ होइन. तर यही गीतमाथि महिला छापमार हिजो जसले जनयुद्ध लडे, प्रत्यक्ष लडे, अङ्गभङ्ग भए, घाइते भए, होइन, उहाँहरूले गरिरहेको प्रश्न त फेरि जायज प्रश्न है. फेरि यो गीतमाथि गरेको एकदम त्यो त गर्ने पनि प्रश्न हो त. अपमानित गर्ने ढङ्गले आउनसक्छ, कसैको चरित्र हत्या गर्ने तरिकाले आउनसक्छ, कुनै समुदायमाथि नै आक्षेप लगाउने खालको शब्दहरू आउन सक्छन्, त्यो फरक पाटो भए. त्यसलाई प्रतिबन्ध लगाउने कुरा, त्योसँग त्यसलाई नियन्त्रण गर्ने कुरा फरक कुरा भए. तर गीतसँगै समग्र गीत मात्र नै, गीत सङ्गीत साहित्यमाथि नै भनौँ न, होइन, कवितामाथि नै डराउँछ नि त मान्छे, शब्दहरूसँग डराउँछ नि त मान्छे. त्यो तर्सिनु जरुरी छ नि त, डराउनु जरुरी छ, डर हुन्छ, डराउँछन् नि त्यो गलत गर्ने डराउँछन्.